नमस्कार इलेक्ट्रोनिक्स पसल खान्तवारी प्रेजेन्ट्स डिजिटल स्पीच नेपाल सिजन 2 इन एसोसिएसन विथ नेपाल विद्यार्थी संघ संखुवा सभा अनि राष्ट्रिय बिउ संखुवा सभा किवानिस क्लब अफ खान्तवारी टाइटल स्पोन्सर नमस्कार इलेक्ट्रोनिक्स पसल खान्तवारी स्पोन्सर वज्राचार्य सप्लायर्स खान्तवारी कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर खान्तवारी वज्राचार्य इलेक्ट्रोनिक्स खान्तवारी अस्मी पेन्ट्स एन्ड एडभर्टाइजिङ सर्भिस खान्तवारी सेवापुर ट्रेड एन्ड सप्लायर्स खान्तवारी मिडिया पार्टनर नागरिक चासो .com संखुवा सभा एक्सप्रेस साप्ताहिक अर्गनाइज बाय नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेड खान्तवारी संखुवा सभा डिजिटल स्पीच नेपाल सिजन 2 अनलाइन वक्तृता कला प्रतियोगितामा भाग लिन पाउँदा म सूर्य आवासीय माध्यमिक विद्यालय कक्षा 9 अध्ययनरत छात्रा अलका दाहाल अत्यन्तै खुसी छु। सर्वप्रथम त बालबालिकाका निम्ति यस्ता कार्यक्रमहरू आयोजना गर्नुहुने आयोजकलाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो वक्तित्व सुरु गर्ने अनुमति चाहन्छु। मेरो वक्तित्वको शीर्षक रहेको छ समृद्ध देश बनाउन हाम्रो भूमिका। नेपाल एक प्राकृतिक सम्पदाले भरिपूर्ण सांस्कृतिक विविधताले रङ्गिएको र ऐतिहासिक सम्पदाले भरिपूर्ण एक सुन्दर देश हो। हाम्रो देश नेपाल हिमाल पहाड तराई भराभरा जङ्गल संस्कार र संस्कृतिले संसारभरि चिन्न सफल भएको एक देश हो। अझ भन्नुपर्दा त आर्थिक र सामाजिक दृष्टिकोण हेर्ने हो भने हाम्रो देश नेपालले निकै चुनौतीहरूको सामना गरिरहेको छ। यस भनाइमा म समृद्ध देश बनाउन हाम्रो भूमिकाको बारेमा चर्चा गर्न गइरहेकी छु। समृद्ध नेपाल बनाउन प्रत्येक नागरिकको भूमिका महत्त्वपूर्ण रहेको छ। तीमध्येको सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको शिक्षा र जनचेतना हो। शिक्षा र जनचेतना, शिक्षा भनेको देशको समृद्धको आधार हो। शिक्षित नागरिकले मात्र देशलाई अगाडि बढाउन सक्छ। त्यसैले हामीले हाम्रो कलेज विद्यालय तथा विश्वविद्यालयहरूमा उच्च र गुणस्तरीय शिक्षाको व्यवस्था गर्नु हाम्रो पहिलो प्राथमिकताको रूपमा लिएको छ। यदि हाम्रो देश नेपालमा शिक्षा नै भएन भने त यो संसारमा नेपालीको अस्तित्व नरहन सक्छ। त्यसै गरी जनचेतना पनि त्यति नै आवश्यक छ। हामीले जनचेतनामूलक कार्यक्रम र अभियानहरू चलाउनु पर्दछ जसकारण नागरिकहरू आफ्नो अधिकार र कर्तव्यबारे सचेत रहन सक्छन्। त्यसै गरी एउटा रक्त दुई पाङ्ग भने चाहिँ शिक्षा र जनचेतनाको पनि अभिन्न सम्बन्ध रहेको छ। त्यसै गरी जसरी पनि शिक्षा र जनचेतनाले देशको समृद्धमा टेवा पुर्याइरहेको छ त्यसै गरी प्राकृतिक स्रोत साधनको उपयोग र संरक्षणले पनि त्यति नै महत्त्वपूर्ण योगदान दिएको हुन्छ। नेपालका प्राकृतिक स्रोत जस्तै पानी, वन, खनिज, जलविद्युत आदि नेपालका समृद्धका आधारहरू हुन्। देशका समृद्धका आधारहरूलाई हामीले सही सदुपयोग र यसको संरक्षण गर्न नसकेको खण्डमा दीर्घकालीन समृद्धि सम्भव छैन भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। हामीले वन जङ्गल फाडानी गर्नु हुँदैन। जलविद्युतमा थप लगानी गर्दै स्वदेशी उत्पादनमा आत्मनिर्भर गर्नुपर्दछ। हामीले वन जङ्गल अथवा प्राकृतिक स्रोत साधनको सही सदुपयोग गर्यो भने यसले हामीलाई फाइदा पुर्याउँछ। तर सोही विपरीत यदि हामीले यसको दुरुपयोग गर्यो भने यसले हामीलाई नकारात्मक पक्षतिर ढकेलिरहेको हुन्छ र यसले हामीलाई बेफाइदा पनि पुर्याउँछ। त्यसै गरी देश समृद्ध बनाउने अर्को महत्त्वपूर्ण आधार भनेको पर्यटन प्रवर्धन र प्रविधि हो। पर्यटन प्रविधिले देशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिएको हुन्छ। यसले गर्दा अर्थतन्त्रमा पनि महत्त्वपूर्ण दिइरहेको छ। यसले नेपालीहरू आदिवासी नेपालीहरूको आमदानीको स्रोत भनेकै पर्यटन प्रवर्धन हो। यदि हामीले पर्यटन क्षेत्रहरू सरसफाई गऱ्यौँ, यसमा वृक्षारोपण अभियानहरू चलायौँ, यदि हामीले पर्यटन क्षेत्रमा आउने विदेशी पर्यटकहरूलाई सही रूपले स्वागत सत्कार गऱ्यौँ भने हाम्रो पर्यटक क्षेत्रमा स्वस्थ खानाको व्यवस्था गर्यो भने पनि विदेशी पर्यटकहरू हाम्रो देश नेपालमा भित्रिन्छन्, जसकारण विदेशी मुद्रा पनि हाम्रो देशमा भित्रिन्छ। त्यसै गरी प्रविधि भनेको अहिलेको यो युगमा आधुनिक प्रविधिको प्रयोग अपरिहार्य रहेको छ। प्रविधिको उचित प्रयोगले गर्दा शिक्षा, स्वास्थ्य, कृषि आदि क्षेत्रमा नयाँ सम्भावनाको सृजना भइरहेको छ। विशेष गरी त कृषि क्षेत्रमा उद्यमशीलता बढ्दै गइरहेको छ, जसकारण किसानहरूको आमदानीको पनि वृद्धि भइरहेको छ। त्यसै गरी देश समृद्ध बनाउने महत्त्वपूर्ण स्रोत भनेको रोजगारी र उद्यमशीलता हो। रोजगारी र उद्यमशीलता, स्वदेशमा राम्रो रोजगारीको अवसर नपाएको खण्डमा दिनमा हजारौँ युवा जनशक्ति
शक्तिहरू विदेशी रहेका छन्। यसलाई अहिले रोक्नु आवश्यक रहेको छ। यसलाई हामीले रोक्नको लागि स्वदेशमै रोजगारीको सृजना गर्न सक्दछौँ। यसका लागि हामीले लघु उद्योग, साना कल कारखाना, उद्यमशीलता प्रवर्धन गर्न, सहुलियतपूर्ण ऋण सुविधा, सिप विकास तालिम र बजार व्यवस्थापन गर्नुपर्छ, जस कारण दिनमा हजारौँ युवा जनशक्तिहरू विदेशीबाट रोक्न सकिन्छ। त्यसै गरी सुशासन र पारदर्शिता। देशलाई समृद्ध बनाउन सुशासन र पारदर्शिता एक अनिवार्य शर्त हो। भ्रष्टाचार, अपारदर्शिता, नीति र प्रक्रियाहरूले गर्दा फेरि देशको विकासमा अवरोध आइरहेको छ। हामीले भ्रष्टाचार, अपारदर्शिता, नीतिलाई रोक्नको लागि सरकारी संस्था अथवा गैर सरकारी संस्थाहरूमा जवाफदेहिता, पारदर्शिता र वफादारिता, इमान्दारिता कायम गर्नुपर्छ। त्यसैले हामीले यस्तो कुराहरू सञ्चालन गर्नको लागि नागरिक सहजतको आवश्यकता, आधुनिक प्रविधिको प्रयोग र कानुनी संरचनाको आवश्यकता पर्दछ, जसले गर्दा देशमा सुशासन र पारदर्शिता सजिलै भित्रिन सक्दछ। यसरी माथि उल्लेखित विषयवस्तुहरूसँग सम्बन्धित राष्ट्र र राष्ट्रियताको भावना जागृत गर्दै सम्पूर्ण नेपालीहरूले आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गर्ने हो भने देशलाई समृद्ध बनाउने सपना साकार हुनमा दुई मात्र हुँदैन भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। नमस्कार। इलेक्ट्रोनिक्स पसल खान्तवारी प्रेजेन्ट्स डिजिटल स्पिच नेपाल सिजन 2 इन एसोसिएसन विथ नेपाल विद्यार्थी संघ संखुवा सभा, अनिराश्य व्यू संखुवा सभा, किवानिस क्लब अफ खाँदबारी। टाइटल स्पोन्सर नमस्कार इलेक्ट्रोनिक्स पसल खाँदबारी। स्पोन्सर वज्राचार्य सप्लायर्स खाँदबारी, कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर खाँदबारी, वज्राचार्य इलेक्ट्रोनिक्स खाँदबारी, अस्मी पेन्ट्स एन्ड एडभर्टाइजिङ सर्भिस खाँदबारी, सेवाफोर ट्रेड एन्ड सप्लायर्स खाँदबारी, मिडिया पार्टनर नागरिक चासो .com, संखुवा सभा एक्सप्रेस साप्ताहिक अर्गनाइज्ड बाय नागरिक चासो मल्टिमिडिया।